रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपाली भूभागलाई लिएर नेपाल र भारत बीच पछिल्लो समय जारी विवाद अन्त्यका लागि वार्ताको विकल्प नरहेको भारतीय कूटनीतिज्ञहरूको सुझाव। कूटनीतिक संवाद गर्न नेपाल तयार रहेको परराष्ट्र मन्त्री गेवालीको भनाई। कोरोना संक्रमण भए नभएको बारे स्वास्थ्य परीक्षण बिनै विभिन्न नाका भएर भारतबाट नेपाल भित्रनेहरूको संख्या उल्लेख्य। 456 जनामा संक्रमण पुष्टि, संक्रमित मध्ये 60% युवा। चालू आर्थिक वर्षको कार्ययोजना सम्पादनमा प्राय सबै मन्त्रालय कमजोर, खर्चको अनुपात 29% भन्दा कम। आगामी आर्थिक वर्ष 17 खर्बको बजेट ल्याउन सरकारलाई संसदीय समितिको सुझाव। चीनले कार्यान्वयनका लागि प्रस्ताव गरेको नयाँ सुरक्षा सम्बन्धी विधेयकका कारण हङकङको अस्तित्व गुम्ने लोकतन्त्रवादी समूहको दावी। र कोरोना भाइरस महामारीले सृजना गर्ने मन्दीका कारण विश्वकप फुटबल प्रतियोगिताका समर्थकलाई आर्थिक रूपमा समस्या हुने भन्दै आयोजक कतार चिन्तित। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपाल मामिलाका जानकार भारतीय कूटनीतिज्ञहरूले सीमा विवादलाई लिएर पछिल्लो समय नेपाल र भारत बीचको सम्बन्धमा तनाव देखिएकोमा चिन्ता व्यक्त गर्दै आपसी संवादबाट समाधान पहिल्याउनुको विकल्प नरहेको बताएका छन्। तत्कालको परिस्थितिमा वातावरण प्रतिकूल देखिएको भन्दै नेतृत्वले संयम गुमाउन नहुने र उत्तेजना फैलाउने अभिव्यक्तिहरू दिनबाट बस्नुपर्ने उनीहरूको धारणा छ। नेपाल र भारत बीचको विवादमा चीनलाई ल्याउनु अर्थहीन भएको समेत उनीहरूले जिकिर गरेका छन्। नेपाल र भारत बीच 7 दशकदेखि उल्झनका रूपमा रहेको लिपुलेक कालापानी क्षेत्र सम्बन्धी विवाद गत 26 गते भारतले एकतर्फी ढंगले पिथौरागढ लिपुलेक लिंक सड़क खण्ड उद्घाटन गरेपछि चुलिएको हो। जवाफमा नेपालले लिम्पिया धुरा पूर्वको भूभागलाई समेटेर नक्सा जारी गरेको छ। नेपालका लागि पूर्व राजदूत केवी राजनले सीमा विवादलाई लिएर दुई देशबीच पछिल्लो समय देखिएको अविश्वास चिन्ताजनक भएको बताउनु भएको छ। उहाँका अनुसार परिस्थिति क्रमशः निकै जोखिमपूर्ण बन्दै गएको छ। उहाँले नेपाल र भारत बीच छलफल एवं वार्ताबाट सुल्झाउनै नसकिने विवाद र समस्या कुनै नरहेको धारणा व्यक्त गर्नुभयो। राजनले भन्नुभयो, मेरो अनुभव र बुझाइमा नेपाल भारत बीचको सम्बन्ध यति पुरानो र प्रगाढ छ कि जुनसुकै विवाद पनि वार्ता र आपसी विश्वासबाटै सुल्झाउन सकिन्छ। तर त्यसका लागि पहिले नै जनस्तरमा धारणा नबनोस् भन्नेमा सचेत हुनुपर्छ, अन्यथा वार्तामा बस्न र लचकता अपनाउन दुवै पक्षलाई कठिन हुन्छ। राजदूत राजनले वार्तामा बस्नु अघि नै परिणाम खोजिएको भन्नेमा प्रश्न हुनुपर्ने बताउनुभयो। राजनको भनाइमा पक्कै पनि दुवै सरकारको वार्ताबाट समस्या समाधान गरेर सम्बन्धलाई प्रगाढ बनाउँदै सीमावारी र पारी रहेका जनताको समृद्धि चाहेका छन्। त्यसका लागि युगौं पुरानो सम्बन्धलाई मनमा राखेर दुवै देशका नागरिकको समृद्धिका लागि वार्ता र संवादमा बस्नुपर्छ अनि मात्र सकारात्मक परिणाम निस्कन्छ। उहाँले ब्रिटिश इन्डियासँग भएको सुगौली सन्धिमा आधारित भएर नेपालले सार्वजनिक गरेको नयाँ नक्सातर्फ संकेत गर्दै दुई देशबीचको सम्बन्ध 200 वर्ष मात्र नभएर युगौं पुरानो भएको दावी गर्नुभयो। राजन नेपाल र भारत बीच महाकाली सन्धि हुँदा यताका नेपालका लागि राजदूत हुनुहुन्थ्यो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भूभाग अतिक्रमण र सीमावर्ती मुद्दामा भारतसँग कूटनीतिक संवाद गर्ने नेपाल तत्पर भएर बसेको बताउनु भएको छ। द्विपक्षीय संवादका लागि प्रत्यक्ष परोक्ष रूपमा भारतसँग आग्रह गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। सीमा विवादका सन्दर्भमा मुख्य राजनीतिक दलका नेता एवं पूर्व परराष्ट्र मन्त्रीहरूले पनि नेपाल र भारतको आमने सामने अवस्थालाई चिर्न परिपक्व कूटनीतिक कौशल प्रयोग गरेर द्विपक्षीय वार्ता गर्ने उपाय मात्र रहेको धारणा राखेका छन्। नक्सा मात्र जारी भएकाले आवेश उत्तेजना र प्रतिक्रियात्मक शैलीमा अघि बढ्दा भूमि फिर्ता हुन नसक्ने उनीहरूको भनाइ छ। नेपालको नयाँ राजनीतिक प्रशासनिक नक्सा सार्वजनिक हुन साथै भारतले यसलाई अमान्य भनेको सन्दर्भमा हिजो प्रतिक्रिया जनाउँदै परराष्ट्र मन्त्री गेवालीले सम्पूर्ण प्रमाण र वैज्ञानिक आधार समेत जुटाएर नयाँ नक्सा प्रकाशन गरिएको जानकारी दिनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, अहिले उब्जिएको समस्यालाई वार्ता र संवादको उपायबाट निरूपण गर्न तत्पर छौं। वार्ताका लागि हामी धेरै अघिदेखि तयार छौं। आग्रह अनुसार भारतसँग वार्ता सुरु भइदिएको भए अहिले अर्कै चरणमा पुगिने थियो होला। वार्ताका लागि मिति पनि प्रस्ताव गरिएकै हो। मन्त्री गेवालीले सीमा विवादको पछिल्लो चरणमा भारतले कोरोना संकट हटेपछि वार्तामा बस्ने भनेर जवाफ दिएको उल्लेख गर्दै उहाँले भन्नुभयो, तर हामी तत्कालै वार्ता गर्ने पक्षमा छौं। यो समस्या सुल्झाउन संवाद भन्दा परतिर अर्को उपाय छैन।
पूर्व परराष्ट्र मन्त्री एवं कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाशन महतले कूटनीतिक बाटोबाट तथ्य र प्रमाण पेश गरेर भारतसँग टेबलमा कुरा गर्नुपर्नेमा जोड़ दिनुभयो। भारतले नि कालापानी क्षेत्र विवादास्पद हो भनेर पहिले स्वीकारेको हो। त्यही अनुसार विगतमा अन्यत्रका सबै सीमा विवाद समाधान हुँदा पनि सुस्ता र कालापानीको विषय थाती थियो। यो कुरा बुझाउने र सम्झाउने गरी भारतसँग प्रस्तुत हुनुपर्ने पूर्व परराष्ट्र मन्त्री समेत रहेका राप्रपाका अध्यक्ष प्रकाश चन्द्र लोहनीको धारणा छ। नापी विभागले 3000 थान नेपालको नयाँ नक्सा प्रकाशन गर्ने भएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर बुधबार सार्वजनिक गरिएको राजनैतिक तथा प्रशासनिक नक्सा मुलुकभरका सरकारी कार्यालयलाई निशुल्क उपलब्ध गराइने विभागका सूचना अधिकारी दामोदर ढकालले बताउनुभयो। उहाँले भन्नुभयो, हिजो प्राविधिक र भाषा सम्पादन टोली बसी प्रशासनिक नाप नक्साको स्वरूपलाई अन्तिम रूप दिएर प्रेसमा पठाएका छौं। सरकारले बुधबार नयाँ नक्सा सार्वजनिक गरेपछि विभागले चितवनमा रहेका कर्मचारीलाई नक्सा छाप्न राजधानी बोलाएको थियो। ढकालका अनुसार भोलिसम्म 3000 प्रति नक्सा छाप्ने तयारी छ। त्यसपछि साधन स्रोत र जनशक्ति जुटाएर 50,000 प्रति छापिने उहाँले बताउनुभयो। राष्ट्रपति कार्यालयदेखि प्रधानमन्त्री कार्यालय, मन्त्रालय, विभाग तथा अन्य कार्यालय, सुरक्षा निकाय, गाउँ तथा नगरपालिका तथा वडा कार्यालयसम्म नक्सा निशुल्क उपलब्ध गराइने उहाँको भनाइ छ। लिपुलेक हुँदै चीनतर्फ जाने बाटो खोलेकोमा तीव्र विरोध शुरू भएपछि भारतले नेपालबाट हुने पाम तेलको निर्यातमा रोक लगाएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सो बाटो उद्घाटन गरेको 4 दिनपछि वैशाख 29बाट पाम तेलको निर्यात रोकिएको हो। पाम तेल निर्यात गर्न 5 महिना अघि भारतले नै अनुमति दिएका 39 नेपाली फर्मको इजाजत निलम्बन गर्न सरकारवाला सरकारी निकायलाई निर्देशन दिएको स्रोतले बताएको छ। एक व्यापारीले उपलब्ध गराएको भारतको निर्देशन पत्रमा भनिएको छ, विस्तृत छानबिन नभएसम्मका लागि निलम्बन गरिनेछ। यस सम्बन्धी विवरण उच्च अदालतमा पेश गर्न समेत भारतले आफ्ना सरकारी निकायलाई भनेको छ। दक्षिण एसियाली स्वतन्त्र व्यापार संगठन साफ्टा र दक्षिण पूर्वी एसियाली देशहरूको स्वतन्त्र व्यापार सम्झौताका मापदण्ड पालना नगरी नेपालबाट पाम तेल निर्यात भएको भन्दै भारतले रोकिदिएको हो। भारतको यो निर्णयलाई उद्योग वाणिज्य तथा अर्थ मन्त्रालयका अधिकारीले पाम तेलको उत्पत्ति तोकिएको प्रतिशत अनुसार भ्यालु एडको प्रमाण सम्बन्धी पहिलेकै समस्याको निरन्तरताका रूपमा अर्थ्याएका छन्। केही अधिकारीले भने यसलाई भारतसँगको चिसिँदै गएको नेपालको राजनैतिक सम्बन्धसँग जोडेर पनि हेरेका छन्। भारतका विभिन्न शहरबाट फर्किएकाहरू स्वास्थ्य परीक्षण बिनै सीमा नाकाबाट भित्रिरहेका छन्। भारतले प्रवासी कामदारलाई लक्षित गरेर रेल सेवा शुरू गरेपछि स्वदेश फर्किने नेपालीको संख्या वात्तै बढेको छ। भारतबाट फर्किएका मध्ये धेरैमा संक्रमण पुष्टि भइरहेका बेला बाँकेको जमुना नाकाबाट मात्रै 3500 जना परीक्षण बिनै प्रवेश गरेका छन्। उनीहरू अधिकांश प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेशका हुन्। यसरी आएकालाई सम्बन्धित स्थानीय तहले क्वारेन्टिनमा राख्ने जनाएका छन्। कैलालीको गौरी फन्टा नाकाबाट बुधबार राति 758 जना परीक्षण बिनै नेपाल भित्रिए। सुदूरपश्चिम सहित विभिन्न जिल्लाका उनीहरू एकपछि अर्को गर्दै 15वटा गाडीमा आएपछि नाकामा खटिएका सुरक्षाकर्मी र जिल्ला प्रशासनका प्रतिनिधिलाई व्यवस्थापन गर्ने हम्मे भएको छ। जमुना गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकाबाट भित्रिने मध्ये करिब 2000 जना कर्णालीका विभिन्न जिल्लाका हुन्। उनीहरू सुर्खेतको बबई नाका हुँदै कर्णाली प्रदेश पुगिसकेका छन्। उनीहरूको बबईमा र्यापिड डायग्नोस्टिक टेस्ट RDT गरिँदैछ। पछिल्ला दिन कोरोना संक्रमणको अत्यधिक जोखिम बढेका बेला भारतबाट फर्केकालाई कोरोना जाँच नगरी सीमाबाट भित्र आउन थालेपछि जोखिम झनै बढेको छ। गौरीफन्टा नाकाका अभिलेख संकलन गर्न खटिएका जिल्ला प्रशासन कार्यालय कैलालीका प्रशासकीय अधिकृत शिवराज जोशीले भन्नुभयो, उनीहरूले न कोरोना परीक्षण गराएका छन् न त खाना र बसोबासको व्यवस्था नै भएको छ। अवस्था भयावह छ। प्रदेश 5 का विभिन्न नाकामा भारतबाट आउनेको संख्या बढेपछि स्थानीय तहले उनीहरूलाई उद्धार गरेर क्वारेन्टिनमा राख्न थालेका छन्। भारतबाट फर्किएका बाँकेका सर्वसाधारणलाई नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पस र कोहलपुरको क्वारेन्टिनमा राखिएको छ। सीमा स्थित इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार बाँकेका मात्रै 300 जना छन्। बाँकेमा बिहिबारसम्म 79 जना कोरोना संक्रमितमा पुष्टि भइसकेका छन्। त्यस्तै रूपन्देहीको बेलिया नाकामा दैनिक स्वदेश आउने जम्मा हुन थालेका छन्। कपिलवस्तुको कृष्णनगर र नेपालगञ्जको जमुनाहा नाकामा पनि सयौं जम्मा भएका छन्। इलाका प्रहरी कार्यालय बेलियाका अनुसार बुधबार साँझ सुनौलीमा 300 भन्दा बढी भेला भएका थिए। उनीहरू रेलबाट आएका हुन्। दाङमा भारतबाट फर्किनेहरूलाई स्थानीय तहले धमाधम उद्धार गरी क्वारेन्टिनमा राख्न थालेका छन्। क्वारेन्टिनमा राखिएका सबैको PCR परीक्षण गरिरहेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख सुनिता पौडेलले बताउनुभयो। हालसम्म 200 जना आइसकेको र
अरू आउने क्रम जारी रहेको उहाँले बताउनुभयो। जिल्लामा भारतबाट 8,000 भन्दा बढी व्यक्ति आउने अनुमान गरिएको छ। त्यस्तै किट अभाव भएकाले गौरीफन्टाबाट बुधबार राति भित्रिएका 858 जनाको परीक्षण गर्न नसकिएको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताउनुभयो। त्यस्तै सोमबार र मंगलबार पनि भारतका विभिन्न ठाउँबाट ठूलो संख्यामा नेपाली त्यसै नाकाबाट फर्किएका छन्। कर्णालीका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीका अनुसार भारतबाट बुधबार राति मात्र 1930 जना बबई पुगेका छन्। यसरी आएका मध्ये सुर्खेतका 497, दैलेखका 829, सल्यानका 458, जाजरकोटका 81, जुम्लाका 11 र कालीकोटका 54 जना छन्। उनीहरूको आरडीटी परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्रै सम्बन्धित स्थानीय तहको समन्वयमा क्वारेन्टिनमा राखिने उहाँले बताउनुभयो। 1.5 साताभित्र कर्णालीमा 15 देखि 20,000 नागरिक भित्रिने अनुमान गरेको प्रदेश सरकारले जनाएको छ। सीमा क्षेत्रबाट लुकीछिपी नेपाल प्रवेश गर्नेहरूमा कोभिड-19 को संक्रमण बढी देखिएको छ। झापामा 3 दिन यता दैनिक जसो कोभिड संक्रमण पुष्टि भइरहेको छ। भारतको मुम्बई, दिल्ली, कर्नाटक, हरियाणा, देहरादून, केरला लगायत स्थानबाट आएका नेपालीमा संक्रमण पुष्टि भएको हो। सीमावर्ती कचनकवल गाउँपालिकामा मात्र 25 जना संक्रमित छन्। उनीहरू सबै मुम्बई, दिल्ली लगायत स्थानबाट फर्किएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जगेश्वर प्रसाद यादवले जानकारी दिनुभयो। एक साता यता कचनकवलमा लुकीछिपी 200 भन्दा बढी भित्रिएका छन्। कचनकवल 5 पाठामारीबाट गत शुक्रबार बिहान पहिलोपटक 11 जनाको समूह नेपाल भित्रिएको थियो। सोही दिन पाठामारी स्थित 113 नम्बर पिल्लर छेउबाट एकजना युवक पनि लुकीछिपी मेची नदी तरेर नेपाल छिरिएका थिए। उनीहरू सबैलाई साँझतिर गाउँपालिकाले ट्र्याक्टरमा हालेर पथरिया माविको क्वारेन्टिनमा लगेर राखेको थियो। भोलिपल्ट शनिबार बिहान पनि केचना क्षेत्रबाट थप 9 जना नेपाल भित्रिएका थिए। 2 दिनमा नेपाल भित्रिएका र पथरिया माविको क्वारेन्टिनमा बसेका गरी शनिबार दिउँसो 33 जनाको स्वाब संकलन गरिएको थियो। विराटनगर स्थित कोशी अस्पतालमा पीसीआर परीक्षणका क्रममा उनीहरूमध्ये 10 जनाको रिपोर्ट पोजिटिभ आएको थियो। एउटै गाउँमा ठूलो संख्यामा संक्रमित फेला परेपछि मंगलबार कचनकवलमै थप 65 जनाको स्वाब नमूना संकलन गरिएको थियो। उनीहरूमध्ये बुधबार साँझ 30 जनाको नतिजा आउँदा 15 जनामा संक्रमण पुष्टि भयो। कोरोना भाइरस कोभिड-19 को संक्रमण युवामा बढी देखिएको छ। नेपालमा हाल संक्रमण पुष्टि भएका मध्ये करिब 60% 21 देखि 40 वर्ष उमेर समूहका छन्। यो संख्या 273 छ। बिहीबारसम्म 456 जनामा संक्रमित भेटिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भन्नुभयो, सबैभन्दा हाल मुलुकमा सक्रिय उमेर समूहका व्यक्ति र पुरुष सबैभन्दा बढी कोभिड-19 संक्रमणको जोखिममा छन्। कामको सिलसिलामा घर बाहिर बढी निस्कने वर्गमै बढी संक्रमण देखिएको हो। कुल संक्रमित मध्ये 84% पुरुष छन्। उहाँका अनुसार 71 जना महिला र 385 जना पुरुषमा संक्रमण देखिएको छ। 60 वर्ष माथिको उमेर समूहमा कुल संक्रमित 16 जना मध्ये आधा पुरुष र आधा महिला छन्। अहिलेसम्म सबैभन्दा कम 2 महिने शिशुमा सबैभन्दा बढी 81 वर्षीय महिलामा संक्रमण पुष्टि भएको छ। 1 वर्ष भन्दा कम उमेरका 2 जना संक्रमित छन्। 5 वर्ष मुनिका 6 जना, 41 देखि 60 वर्ष उमेर समूहका 65 र 61 वर्ष माथिका संक्रमितको संख्या 15 जना रहेको छ। कोभिड-19 संक्रमित गुल्मीको मदानी 6 पुरकोटका 41 वर्षीय शिक्षकको हिजो बिहान मृत्यु भएको छ। गम्भीर अवस्थामा उपचाररत उनको रूपन्देहीको तिलोत्तमा 5 स्थित क्रिम्सन अस्पतालमा मृत्यु भएको। गत जेठ 1 गते बिहान सो अस्पतालमा भर्ना भएका उनमा जेठ 5 गते कोरोना संक्रमण पुष्टि भएको थियो। कोभिड-19 संक्रमित हुनेको संख्या हिजो साँझसम्म 456 पुगेको छ। हिजो मात्रै थप 29 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार प्रदेश 1 मा 84, प्रदेश 2 मा 136, बागमती प्रदेशमा 26, गण्डकी प्रदेशमा 4, प्रदेश 5 मा 200, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना संक्रमण देखिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले लागू गरेको लकडाउनका कारण मुलुकमा उद्योग, कल कारखाना र कृषि उत्पादन ठप्प छ। कार्यविधि बनाएर उद्योग सञ्चालन गर्न भने पनि 3 तहको सरकार र स्थानीय प्रशासन बीच समन्वय नहुँदा उद्योग पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। लकडाउनका कारण कृषकहरूले सहज रूपमा खेती गर्न नपाउँदा मुलुकमा आन्तरिक उत्पादन ठप्प छ।
गत चैत 11 देखि अहिलेसम्म 1,83,926 मेट्रिक टन खाद्यान्न आयात भइसकेको छ। गत वर्ष वैशाखमा 90,000 मेट्रिक टन खाद्यान्न आयात भएकोमा अहिले उल्लेख्य बढेको छ। पछिल्लो करिब 2 महिनामा 69,255 मेट्रिक टन तरकारी, 51,832 मेट्रिक टन दलहन र 12,057 मेट्रिक टन दुग्धजन्य पदार्थ आयात भएको छ। आन्तरिक उत्पादन नहुनु तथा उद्योग प्रतिष्ठान पनि बन्द भएका कारण विदेशबाट खाद्यान्न लगायत वस्तुको आयात बढेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा त्यसको प्रत्यक्ष असर उद्योगमा परेको छ। यद्यपि अहिले 51% खाद्य उद्योगहरू सञ्चालनमा रहेको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसी बताउनुहुन्छ। खाद्य उद्योगमा चाहिँ बिस्कुट, चाउको, स्न्याक्स, नुडल्सहरू 60%, चामल, चिउरा, दाल, पिठो, तेल उद्योगहरू 65%, डेरी 55%, दाना, हेचरी, पोल्ट्री उद्योगहरू 40%। समग्रमा हेर्दा चाहिँ 50% को हाराहारीमा चाहिँ सञ्चालनमा छन्। खाद्यान्न बाहेक अन्य अत्यावश्यक वस्तुको आयात पनि बढ्दै गएको छ। आन्तरिक उत्पादन बढेको दावी गरिरहँदा आयातको बढ्दो परिमाणले सरकारी भनाइलाई पुष्टि गर्दैन। आयात गरिने देशमा पनि लकडाउनको अनिश्चितताले खाद्यान्नको नियमित आपूर्ति कहिलेसम्म भन्ने प्रमुख चुनौती खड़ा गरेको छ। आन्तरिक उत्पादन बढाउन प्रदेश र स्थानीय तहसँगको सहकार्य भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसी बताउनुहुन्छ। प्रदेश सरकारले पनि आफ्नो हिसाबले उहाँहरू पनि लागिरहनु भएको छ, स्थानीय सरकार पनि लागिरहेको छ र हामी संघीय सरकारबाट पनि उहाँहरूको समन्वयमा यी कार्यक्रमहरू सञ्चालन गर्छौँ। खास गरेर खाद्यान्न उत्पादनमा सिंचाईको ऊर्जाको ठूलो भूमिका हुन्छ। हामीले सिंचाई तथा ऊर्जा मन्त्रालयसँग सहकार्य गरेर सीमित क्षेत्रफलमा धान खेती, गहुँ खेती बढाउने हिसाबले योजनाहरू बनाएको। यो बीचमा कम्तीमा 6 महिनालाई पुग्ने खाद्यान्न लगायत अत्यावश्यकीय सामग्री मौजदात रहेको सरकार र व्यवसायीको दावी छ। उत्पादन नहुने तर खपत बढ्दै जाने हो भने आगामी दिन कठिन हुन सक्ने सरकारवालाहरू बताउँछन्। उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अविनाश बोहरा उद्योगमा आउने कर्मचारीदेखि लिएर अरू जो जति पनि सम्बन्धित उद्योगकोबाट आउनुपर्ने सहायक कच्चा पदार्थहरू उद्योग परिषदमा आउनलाई जुन सहजता कायम गर्नुपर्छ त्यो नगरेको कारण उद्योग फुल फ्लेजर रूपबाट चल्न नसकेको हो। त्यसैको कारणले पनि अब खाद्यान्नको आवश्यकता अलिक बढी भएको कारणले गर्दाखेरि यो ड्युरेसनमा चाहिँ खाद्यजन्य वस्तुको इम्पोर्ट बढेको देखिन्छ। आयात सहज छ भनेर बस्ने बेला नभएको भन्दै अर्थविद विश्वम्भर प्याकुर्यालले आन्तरिक उत्पादन बढाउनतर्फ बेलैमा ध्यान नदिए अवस्था भयावह हुन सक्ने चेतावनी दिनुभयो। कृषिलाई खालि आधुनिकीकरण गर्ने भनेर मात्रै भएन, यसको उत्पादकत्वको जो रिजन नै कम छ कि 1 हेक्टरमा 3.5 मेट्रिक टन मात्रै हाम्रो चामलको उत्पादकत्व छ, इत्यादि कम हो। त्यसको लागि हामीले टेक्नोलोजीमा पनि सहयोग गर्नु पर्यो, मलमा गर्नु पर्यो, ऋणमा डुबेका फार्मरहरूलाई ऋणबाट मुक्ति गर्नको लागि सहयोग गर्नु पर्यो होइन। अब फार्ममा उत्पादन भएको वस्तुलाई चाहिँ बजारमा डिमान्ड भएको सेन्टरमा ल्याउनको लागि सरकारले ट्रान्सपोर्टेसनमा प्राइभेट सेक्टरलाई अलिकति राहत दिएर भए पनि त्यो गर्नु पर्यो। 30-35% जग्गामा मात्रै इरिगेसनको फेसिलिटी छ, त्यसलाई बढाउन सक्नु पर्यो। सरकारले आन्तरिक उत्पादनमा ध्यान नदिँदा वर्षेनी खाद्यान्न तथा तरकारीमा मात्रै अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। आन्तरिक रूपमा उत्पादन भएका कृषि उपजले बजार पाउन नसकेको अवस्थामा भारतबाट भने अर्बौं रुपैयाँको तरकारी नेपाल भित्रिएको छ, जसका कारण नेपाली कृषक भने समस्यामा परेका छन्। यो बीचमा नेपाल र भारत बीचको परिवर्तित सम्बन्धले पनि आयातमा केही प्रभाव पर्न सक्ने विश्लेषकहरू बताउँछन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कतारमा नेपाली कामदार कोभिड-19 संक्रमणको उच्च जोखिममा रहेका छन्। झण्डै 28,81,000 जनसंख्या रहेको कतारमा 37,097 जना संक्रमित भइसकेका छन्। संक्रमण तीव्र गतिले बढ़िरहेको छ। कतारमा पछिल्लो 24 घण्टामा 1,491 जना संक्रमित भएका छन्, जसमा आप्रवासी कामदारको संख्या उच्च छ। कतारमा कुल जनसंख्याको झण्डै 12.5% नेपाली कामदार छन्। संक्रमित भएका मध्ये कम्तीमा 10% नेपाली छन्। राष्ट्रिय महामारी प्रतिरोधक समितिले संक्रमणका केस हरेक दिन तीव्र गतिले बढ़िरहेको जनाएको छ। समितिका अध्यक्ष अब्दुल्लाह हतीफ अल खलले नियमित प्रेस ब्रिफिङमा भन्नुभएको छ, संक्रमण अघिल्लो साताको तुलनामा 50%ले बढेको छ। सामाजिक दूरीको अभावले संक्रमण बढेको हो। स्वास्थ्य परीक्षण दर बढ़ाएकाले संक्रमितको संख्या धेरै देखिएको उहाँको भनाइ छ। यसैबीच साउदी अरबमा कोरोना भाइरसबाट संक्रमित हुने नेपालीको संख्या 1364 पुगेको छ। संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। गत वैशाख 30 गतेसम्म 674 जना संक्रमित थिए। एक साताको अवधिमा 690 जना थपिएका छन्।
अमेरिकाले आफ्नो सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर नेपालमा भइरहेको बहसलाई आन्तरिक राजनीतिको संज्ञा दिएको छ। दक्षिण र मध्य एसियाली मामिला विभागकी कार्यवाहक सहायक विदेश मन्त्री एलिस जी वेल्सले अमेरिकाको राजधानी वाशिंटन डीसीमा मिडियालाई गरेको ब्रिफिङमा एमसीसीका विषयमा नेपालमा गलत सूचना प्रचार भइरहेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, सम्झौता हुँदा नेपालका नेताहरूले कुराकानी गरेका हुन्। सबै मुख्य राजनैतिक दलहरूले 3 वर्ष लगाएर यसका लागि ल्याउन कुरा गरे। नेताहरू नेपाली जनताको पक्षमा उभिनेछन् र एमसीसीलाई अघि बढाउनेछन् भन्ने आशा लिएकी छु। एमसीसी सम्झौता प्रतिनिधि सभाको विधेयक शाखामा गत वर्ष नै दर्ता भए पनि सत्तारूढ दलको आन्तरिक किचोलेले अघि बढ्न सकेको छैन। जेठ 6 गते संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले सो सम्झौता सदनबाट अनुमोदन गर्ने वा नगर्ने जिम्मेवारी संसदकै भएको प्रश्न पारिसक्नु भएको छ। समाजवादी र राजपा बीच एकीकरण भएर बनेको जनता समाजवादी पार्टीमा वरिष्ठ नेता महन्त ठाकुरलाई अध्यक्ष बनाउने समझदारी जुटेको छ। वैशाख 10 मा एकीकरण भएर नयाँ नाम जुराइएको यो दलमा पदीय भागवण्डा नमिल्दा 1 महिनापछि मात्रै नेतृत्वको जिम्मेवारी टुङ्गो लागेको हो। कार्यकारी पदका लागि नेताहरू बीच समझदारी हुन नसक्दा जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता समेत हुन सकेको थिएन। पछिल्लो पटक कार्यकारी पद कसले लिने भन्नेमा समाजवादीका केन्द्रीय कार्यकारिणी समितिका अध्यक्ष उपेन्द्र यादव र राजपा नेता राजेन्द्र महतो बीचको टकराव बढेको थियो। दुई नेता बीचको मुख्य टकरावले एक सातादेखि वार्ता प्रक्रिया समेत रोकिएको थियो। राजपा केन्द्रीय कार्यालय काठमाडौँको बबर महलमा हिजो बसेको दुई पक्षका शीर्ष नेतृत्व बीचको छलफलमा यादव र अर्का नेता बाबुराम भट्टराईले ठाकुरको नेतृत्वमा केन्द्रीय कार्यसमिति गठनको प्रस्ताव गरेका थिए। केन्द्रीय कार्यसमितिको नेतृत्व ठाकुरले गर्नेमा समझदारी भए पनि केन्द्रीय कार्यकारिणी पदाधिकारी र राजनैतिक समितिको नेतृत्वको विषय भने अझै मिलेको छैन। जनता समाजवादीमा पनि संघीय परिषद राखिने र त्यसको नेतृत्वमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले निरन्तरता दिने समझदारी समेत जुटेको छ। अब केही समाचार संक्षेपमा। हत्या अभियोगमा कतारमा पक्राउ परेका महोत्तरीका औराही 1 का अनिल चौधरीलाई गोली हानी मृत्युदण्ड दिइएको छ। नेपालीलाई मृत्युदण्डको सजाय कार्यान्वयनमा ल्याएको कतारमा यो पहिलो घटना हो। कोरोना संक्रमणबाट मृत्यु भएकी महिलाको शवलाई धुलीखेल अस्पतालबाट पशुपति आर्यघाट ल्याएर अन्त्येष्टि गर्न सघाउने अरुण सैजु र राजेश सैजुलाई भैरवा निवासी 81 वर्षीय खगिसरा घिमिरेले 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। र सामाजिक सुरक्षा भत्ता लिन बैंक गएका एक वृद्धको मृत्यु भएको छ। गंगा जमुना गाउँपालिका 4 ठकुरी डाँडाका 83 वर्षीय रामबहादुर गुरुङ घरबाट 3 घण्टा टाढाको फूलखर्क स्थित एसबीआई बैंकमा लाइन बसेका बेला बेहोस भएर ढल्नु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। मन्त्रालयगत रूपमा हेर्दा माइलस्टोन कार्ययोजना सम्पादनमा प्राय मन्त्रालय कमजोर पाइएका छन्। त्यसमा पनि सबैभन्दा कमजोर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय देखिएको छ। यो मन्त्रालयले सक्नुपर्ने 109वटा माइलस्टोन मध्ये चैत्र मसान्तसम्म जम्मा 3वटा मात्र सम्पन्न गरेको छ। यो 2.8% मात्र हो। प्रधानमन्त्री कार्यालयको प्रतिवेदन अनुसार मन्त्रालयको खर्चको अनुपात 28.9% छ। अर्थात् कुल 1 खर्ब 44 अर्ब 88 करोड 77 लाख बजेट मध्ये चैत्र मसान्तसम्म 41 अर्ब 83 करोड 44 लाख खर्च भएको देखिन्छ। यसैगरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, परराष्ट्र मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय माइलस्टोन कार्यान्वयनमा कमजोर देखिएका छन्। प्रतिवेदन अनुसार प्राधिकरणले 129 मध्ये 11, परराष्ट्रले 75 मध्ये 9 र पर्यटन मन्त्रालयले 73 मध्ये 10वटा मात्र माइलस्टोन सम्पन्न गरेका छन्। 3149 माइलस्टोन सम्पादन गर्नुपर्नेमा फागुन मसान्तसम्म 1180 अर्थात् 37.47% मात्र सकिएको प्रतिवेदनमा उल्लेख छ। 1286वटा माइलस्टोनको काम भइरहेको छ। 550 को भने काम सुरु हुन सकेको छैन। बाँकी 133 माइलस्टोन मध्ये केहीको कार्य चैत्रमै सुरु हुनुपर्ने भए पनि कोभिड-19 का कारण सिंगो मुलुक लकडाउन भएपछि प्रभावित बनेको प्रतिवेदनमा बताइएको छ। केही माइलस्टोनको काम चैत्र पछि नै सुरु हुने गरी कार्ययोजनामा समावेश गरिएको थियो। लकडाउनले गर्दा पीक समयमै काम गर्न नपाएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले बताउनुभयो। प्रधानमन्त्री कार्यालयको प्रतिवेदन अनुसार केही मन्त्रालयले कामै गरेका छैनन्। यस्तै भौतिक मन्त्रालय सरकारले तोकेको क्रियाकलापमा सबैभन्दा कम काम गर्नेमा पर्छ। सबैभन्दा कम खर्च गर्नेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय पर्छ। यसले चैत्रसम्म 7% मात्र खर्च गरेको छ।
प्रतिनिधि सभाको अर्थ समितिले कोभिड-19बाट प्रभावित क्षेत्रका लागि चालू आर्थिक वर्षको अनुमानित कुल गृहस्थ उत्पादनको 5% राहत प्याकेज घोषणा गर्न सरकारलाई सुझाएको छ। सरकारवालासँग गरेको एक साता लामो छलफलपछि समितिले अर्थतन्त्रलाई चलायमान बनाउन र थप नकारात्मक प्रभाव पर्न नदिन भन्दै यस्तो प्रस्ताव अघि सारेको हो। समितिले बढी प्रभावित उद्योग व्यवसाय र सार्वजनिक यातायातलाई सहुलियत कर्जा, ब्याज मिनाहा, भुक्तानी समय, थप कर्जाको पुनर्तालिकीकरण र विद्युत तथा सञ्चार महसुलमा छुट दिन पनि भनेको छ। श्रममा जोडिन नसक्ने अशक्त वृद्ध, असहाय, गर्भवती महिला एवं बिरामीलाई राहत दिने व्यवस्था मिलाउन समितिले जनाएको छ। रोजगारी गुमाएका र श्रम गर्न सक्नेलाई राहत र रोजगारीमा जोड्न भनिएको छ। यस वर्षको कुल गृहस्थ उत्पादन करिब 37 खर्ब 67 अर्ब रुपियाँ बराबरको हुने अनुमान गरिएको छ। यसको 5% राहत प्याकेजलाई 1 खर्ब 88 अर्ब रुपियाँ बराबरको ल्याउनुपर्छ। कोभिड-19 का कारण थला परेको अर्थतन्त्रलाई उकास्न सरकारले रोजगारी र राहतलाई प्राथमिकता दिनुपर्नेमा सरकारवालाले जोड दिएका छन्। नेपाल उद्योग परिसंघ CNI ले आयोजना गरेको इकोनोमिक सर्भाइभल भिडियो संवादमा वक्ताहरूले तत्कालका लागि स्वास्थ्य र त्यसपछि सरकारको प्राथमिकता पीडितलाई राहत एवं रोजगारीमा केन्द्रित हुनुपर्ने धारणा राखे। कार्यक्रममा उद्योगी विनोद चौधरीले संसारभरका देशले अर्थतन्त्रलाई 8 दिन राहत प्याकेज ल्याए पनि नेपाल सरकारले नल्याएको टिप्पणी गर्नुभयो। कोभिड-19 को प्रभाव जारी रहेकाले अहिले रिभाइभल नभई सर्भाइभलको कुरा गर्ने समय रहेको उहाँको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले कार्यान्वयनका लागि प्रस्ताव गरेको नयाँ सुरक्षा सम्बन्धी विधेयकका कारण हङकङको अस्तित्व गुम्ने लोकतन्त्रवादी समूहले दावी गरेको छ। हङकङ देशद्रोह र सत्ताच्युतका प्रयासमाथि प्रतिबन्ध लगाउने नयाँ प्रस्तावबाट हालको स्वतन्त्रता गुम्ने बीबीसीले उल्लेख गरेको छ। आज हङकङको विधानसभामा प्रस्तुत हुने विधेयकमाथि छलफल हुनेछ। सो कानूनका कारण हङकङको स्वायत्तता गुम्ने प्रति चीन विपक्षीको चिन्ता छ। अमेरिकाले हङकङलाई नयाँ कानूनले झनै अस्थिर बनाउने दावी गरेको छ। सन् 1997 मा बेलायतले चीनलाई हङकङको शासन सुम्पिँदा एक मुलुक दुई प्रणालीको नियमबाट राज्य चलिरहेको छ। बेइजिङले हङकङको स्वायत्तता खोज्ने प्रयास गरिरहेको लोकतन्त्रवादी पक्षधरको आरोप छ। सन् 2019 मा पनि बेइजिङले ल्याएको सुपुर्दगी सम्बन्धी कानून विरुद्ध हङकङमा लामो आन्दोलन भएको थियो। विश्वभर कोरोना भाइरसबाट 50,97,000मा संक्रमण पुष्टि भएको छ। 3,32,425 जनाको संक्रमणका कारण मृत्यु भएको छ। अमेरिकामा मात्रै 15,76,542 जनामा संक्रमण भेटिएको जोन हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। अमेरिकामा 94,661 जनाको मृत्यु भएको छ। ब्राजिल सरकारले अर्थतन्त्रलाई सही दिशा दिन 10 खर्ब डलरको आर्थिक प्याकेज घोषणा गरेको छ। विश्वमा संक्रमितको संख्यामा तेस्रो स्थानमा रहेको ब्राजिल सरकारले निजी क्षेत्रलाई सो रकम सहयोग गर्नेछ। त्यहाँ 3,10,087 जनामा संक्रमण देखिएको छ। लाटिन अमेरिकी मुलुकमा 1 करोड 15 लाख मानिस कोरोना भाइरस महामारीका कारण बेरोजगार भएको विश्व श्रम संगठनले उल्लेख गरेको छ। अब खेल प्रसंग। कतारको विश्वकप आयोजकले कतार कोरोना भाइरस संक्रमणको महामारीका कारण हुने मन्दीले सन् 2022 मा हुने विश्वकप प्रतियोगितामा समर्थकलाई आफ्नो देशको यात्रा गर्न आर्थिक रूपमा गाह्रो हुने अनुमान गरेको छ। कोरोनाको महामारी र यसलाई रोक्न लागू गरिएको कडा र लामो लकडाउनका कारण धेरै देश ऐतिहासिक आर्थिक मन्दीमा जान सक्ने अनुमान गरिएको छ। विश्वकप आयोजक कमिटिमा महासचिव हसन अल थवाडीले मिडियासँग कुराकानी गर्दै भन्नुभएको छ, अहिले नै हामी कस्तो प्रकारको आर्थिक मन्दी छाउने हो भन्न सक्दैनौं, तर विश्व अर्थव्यवस्थालाई लिएर चिन्ता गर्नुपर्ने अवस्था भनेछ। विश्वकपका बेला विदेशी फुटबल प्रेमीलाई कतारको भ्रमण गर्न आर्थिक कठिनाई हुन सक्छ। महामारीकै कारण युरोपेली च्याम्पियनशिप 1 वर्ष पछाडि 2021 सरिसकिसकेको छ, तर कार्यक्रम अनुसार यो प्रतियोगिता अर्को महिना हुनुपर्ने हो। महामारीको निर्माण कार्य बिथोले पनि विश्वकपका लागि प्रयोग हुने 8 रंगशाला मध्ये 6 यो वर्षको अन्त्यसम्म पूर्ण भइसक्ने अनुमान छ। अबको विश्वकप सन् 2022 को नोभेम्बर डिसेम्बरमा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पूर्वी र पश्चिमी पहाडी भूभागमा आंशिक बदली भई केही स्थानमा मेघ गर्जन र हावाहुरी सहितको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्य क्षेत्रको मौसम सफा रहने महाशाखाले उल्लेख गरेको छ। केही बेरअघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 11 मिनटमा भयो भने सूर्यास्त भोलि साँझ 6 बजेर 50 मिनटमा हुनेछ। हस्त कान्ति मिठाई अहिलेलाई यही सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।